नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको दोस्रो अध्याय सैनिक सचिवको डायरीभित्र पेज नम्बर 131बाट वाचन गर्दैछौँ। 2057 वैशाख 20 गते मङ्गलबार मानार्थ शाही पार्श्ववर्ती उपरथी भरत केशर सिंहले राष्ट्रिय स्वयंसेवक सङ्घको निमन्त्रणामा भारतको नागपुर जान सरकारबाट स्वीकृति र बिदाका लागि जाहेर गर्नुभएको छ। उहाँले नागपुरमा भारतीय जनता पार्टीका नेता अशोक सिङ्घललाई पनि भेट्ने कार्यक्रम छ। सम्भवतः अशोक सिङ्घल उक्त कार्यक्रमपछि काठमाडौँ आउने र सरकारको दर्शन भेट गर्ने कार्यक्रम बन्ने उहाँले मलाई जानकारी गराउनुभयो। सेनाले राष्ट्रिय सुरक्षा परिषदको कार्यालय स्थापना सम्बन्धी नीति तथा कार्यक्रमबारे प्रस्ताव पठाएको छ। आगामी 22 गते बिहीबार यसबारे विस्तृत जाहेरीको कार्यक्रम तय भएको छ। प्राप्त जानकारी अनुसार श्रीलङ्काको जाफना पेनिन्सुलामा करिब 40,000 श्रीलङ्काली सैनिक विद्रोही समूह एलटिई को घेराबन्दीमा परेको छ। श्रीलङ्का सरकारले ती सैनिकको सुरक्षा तथा फिर्तीका लागि भारत सरकारसँग सहयोग मागेको छ। भारतले मानवीय सहयोग मात्र गर्ने भएको छ र अन्य अवस्था मोनिटरिङ गरिरहेको भन्ने जानकारी आएको छ। नेपाल भ्रमणमा रहेका पाकिस्तानी एनडिसी कोर्सका सहभागीले रक्षा सचिवसँग भेट गरेका छन्। उक्त अवसरमा आपसी सद्भावबारे छलफल भएको छ। साथै सार्क, भारत, पाकिस्तान र चीन मामिला सम्बन्धका विद्यमान समस्याबारे छलफल भयो। रक्षा सचिवले सेनाले संयुक्त राष्ट्रसङ्घको आह्वानमा विभिन्न देशमा गरेको योगदानका बारेमा चर्चा गर्दै नेपालले कुनै पनि अन्य देशमा शान्ति स्थापना बाहेक अन्य कार्यमा सेना नपठाउने नीति रहेको जानकारी गराउनुभयो। त्यस्तै उहाँले पाँचखाल स्थित राष्ट्रसङ्घीय शान्ति सेना तालिम केन्द्रलाई दक्षिण एसियाकै तालिम केन्द्रका रूपमा विकसित गर्न पाकिस्तानले पनि सहयोग गर्नुपर्ने अवधारणा राख्नुभयो। 2057 वैशाख 22 गते बिहीबार राष्ट्रिय सुरक्षा परिषदको कार्यालय स्थापना गर्ने सम्बन्धी सेनाले तयार पारेको अवधारणा आज सरकारमा जाहेर भयो। सुरक्षा परिषदलाई सुदृढ गर्न यसको बेग्लै कार्यालय हुनुपर्छ भन्ने महाराजधिराज सरकारको धेरै पहिलेदेखिको सोचाइ थियो। यस कार्यालयबाट राष्ट्रिय सुरक्षासँग सम्बन्धित र राष्ट्रहितका अन्य विषयमा विभिन्न विकल्पसहित सुझाव दिँदा प्रधानमन्त्रीलाई काम गर्न सहयोग पुग्नेछ भन्ने सरकारको धारणा थियो। यसै सन्दर्भमा सेनाले तयार पारेको अवधारणा जाहेरीका लागि प्रधान सेनापति प्रज्वल शमशेर जबरा, डिएमओ प्रदीप प्रताप मल्ल आउनुभएको थियो। सेनाका तर्फबाट यो अवधारणा युद्ध कार्य महाशाखा प्रमुख महासेनानी दिलीप रायमाझीले तयार पारेकाले उहाँले नै सरकारमा विस्तृत रूपमा जाहेर गर्नुभयो। जाहेरीमा धेरैजसो विषयवस्तु ठिक भए पनि कतिपय विषयमा महाराजधिराजबाट सोचिबक्सेको धारणाभन्दा केही फरक रहेको देखियो र त्यस्ता विषयलाई परिमार्जन गर्न आवश्यक छलफल भयो। जस्तो सेनाले यो कार्यालय मातहतमा राष्ट्रिय सुरक्षा अनुसन्धान तथा तर्जुमा केन्द्र, राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन समिति जस्ता इकाइ गठन गर्न प्रस्ताव गरेको थियो। तर यसो गर्दा काममा स्पष्टता हुन नसक्ने भएकाले यो संरचनालाई सुरक्षा परिषदको सचिवालयकै रूपमा राख्नु उचित हुन्छ र यसो गर्दा अझ प्रभावकारी हुने देखिन्छ भनेर मैले प्रस्ताव गरेँ। छलफलका क्रममा सरकारबाट यो संरचनालाई सकेसम्म सानो र सिम्पल गर्नुपर्ने धारणा राखिबक्स्यो। सरकारबाट यो कार्यालयमा कुनै पनि कार्यकारी अधिकार रहने छैन। यसको मुख्य काम राष्ट्रिय हितका विषयमा आवश्यक पर्ने सुरक्षा सम्बन्धी र अन्य विषयमा व्यापक शोधपूर्ण योजना बनाएर राष्ट्रिय सुरक्षा परिषद मार्फत प्रधानमन्त्रीलाई काम गर्नका लागि विभिन्न विकल्प तयार गरेर दिनुहुनेछ भनी सुझाव राखिबक्स्यो। सूचना सङ्कलन जस्ता काम यो निकायले गर्ने होइन। यसको काम प्राप्त सूचनालाई अध्ययन र विश्लेषण गरी प्रधानमन्त्रीलाई सुझाव दिने मात्र हो। त्यसैले यही लाइनमा आज प्रस्तुत अवधारणा परिमार्जन गर्नु भनी सरकारबाट निर्देशन बक्स्यो। जाहेरीपछि यसलाई परिमार्जन गरेर पुनः जाहेर गर्ने निर्णय भयो। जाहेरीपछि सरकारबाट मलाई तिम्रो सुझाव अनुसार सुरक्षा परिषद कार्यालयको नाम राष्ट्रिय सुरक्षा परिषदको सचिवालय राख्दा राम्रो हुन्छ हुकुम भयो। साथै सरकारबाट हुकुम भयो यसको कार्यक्षेत्र, काम र उद्देश्य प्रष्ट हुनुपर्छ। सचिवालयको सङ्गठन आवश्यकता अनुसार घटाउन र बढाउन सक्ने व्यवस्था गर्नु राम्रो हुन्छ। यसमा काम गर्ने व्यक्तिको सेवा सुविधा प्रष्ट रूपमा खुलाउनुपर्छ।
यो अवधारणा तयार गर्ने दिलीप भएको हुँदा तिमीले उसैसँग कुरा गरेर परिमार्जन गर्न लगाउनु। राजदरबारमा कार्यरत उपसचिव रुद्रप्रसाद दाहाल चाभिल स्थित आफ्नै कोठामा झुन्डिएर मरेको खबर आयो। यो घटना जाहेर हुँदा सरकारबाट प्रमुख राजदरबार पदाधिकारी शारदा प्रसाद प्रधानलाई खबर गरेर के गर्नुपर्ने हो आवश्यक व्यवस्था मिलाउनु हुकुम भयो। 2057 वैशाख 29 गते बिहिबार प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले मलाई फोन गरेर प्रधान सेनापतिबारे निकै गुनासो गर्नुभयो। उहाँका अनुसार हिजो बेलुकी प्रधान सेनापतिले फोन गरेर हालको देशको परिस्थिति र सुरक्षाको अवस्थालाई लिएर उहाँलाई तथानाम भन्नुभएछ। प्रत्युत्तरमा खरेलले सर केही गर्नु छ भने मलाई समय दिनुस्, म अहिले भेट्न आउँछु, तर यसरी फोनमा गाली गर्न कहाँसम्म उचित हो? म पनि राष्ट्रको एउटा जिम्मेवार सुरक्षा निकायको प्रमुख हुँ। राष्ट्रिय हितका विषयमा सबैले आफ्नो ढङ्गले सोचेका हुन्छन्। तपाईँले आफ्नो अधिकृतलाई जसरी मलाई पाठ पढाउन मिल्दैन, तपाईँले मलाई पाठ सिकाउनु पनि पर्दैन भनेर फोन राखिदिए भनेर मलाई सुनाउनुभयो। अच्युत आइजी साहबको यो गुनासो मैले सरकारमा जाहेर गरेँ। सरकारबाट हाँसेर पर्जल्लोको स्वभाव नै त्यस्तै हो। अझसम्म श्री 3 को ह्याङओभर गएको छैन। अच्युतलाई माइन्ड नगर भनिदेऊ हुकुम भयो। सरकारबाट मलाई हुकुम भयो सैनिक ऐन संशोधन गर्नु या नयाँ बनाउनु भन्दा आवश्यक नियमहरू बनाउन उपयुक्त हुन्छ, त्यसै अनुसार गर्नु। साथै सरकारबाट RJ-100 जहाज खरिदका लागि सेनाको बजेटमा नराखेर पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेटमा राख्न उचित हुन्छ कि प्रधान सेनापतिसँग कुरा गर हुकुम भयो। 2057 जेठ 3 गते मङ्गलबार प्रमुख सैनिक सचिवालयमा प्रमुख सैनिक सचिव, सेनाको रथी र सैनिक सचिवमा उपरथी हुने र अन्य कर्मचारी राजदरबार प्रशासनबाट रहने व्यवस्था छ। 2053 सालदेखि जङ्गी अड्डाबाट एकजना प्रमुख सेनानी 2 वर्षको काजमा सम्पर्क अधिकृतका रूपमा ल्याउने व्यवस्था गरिएको थियो। सोही अनुरूप 2053 सालमा पहिलोपटक प्रमुख सेनानी रणध्वज लिम्बू र 2055 सालमा प्रमुख सेनानी डम्बरसिंह गुरुङ आउनुभएको थियो। त्यसै क्रममा आज गुरुङलाई बदली गर्न प्रमुख सेनानी कुमार बुढाथोकी आउनुभयो। आज बुढाथोकीले सरकारमा दाम राख्ने र सरकारबाट जङ्गी अड्डा फिर्ता हुन लागेका गुरुङलाई बिदायी दर्शन भेट बक्सने कार्यक्रम छ। सेनामा रहेका पुराना हतियार एन्टिक वेपन्समा 25% राखेर बाँकी सबै बिक्री गरी त्यसबाट प्राप्त हुने रकमबाट नयाँ हतियार किन्ने प्रयास भइरहेको छ। त्यसअनुसार पुराना हतियार बिक्रीबाट $25 लाख सम्म प्राप्त हुने देखिएको छ, तर यो रकम पनि कम देखिएको हुँदा अझ बढाउन प्रयास भइरहेको छ। वीरगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको खबर छ। त्यस्तै कालीकोटमा माओवादी र प्रहरीबीच झडप भएको छ। धादिङ जिल्लामा क्रिश्चियन र बुद्धिस्ट समुदायबीच बेला बेला झगडा हुने गरेको छ। यसबारे विस्तृत विवरण आउन बाँकी छ। अन्तर्राष्ट्रिय समुदायमा नेपाल धार्मिक दृष्टिले सहिष्णु र शान्तिप्रिय मुलुकका रूपमा कहलिएकोमा यस्ता क्रियाकलाप र माओवादीको हत्या र हिंसाका कारण अब नेपालको छवि बिग्रन सक्ने देखिन्छ। 2057 जेठ 4 गते बुधबार माओवादी हत्या र हिंसा बढिरहेको सन्दर्भमा नयाँ सुरक्षा बल गठन गर्ने सम्बन्धमा गठित आयोगले तयार पारेको प्रारम्भिक प्रतिवेदन आयोगका सदस्य पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहराले मलाई सुझावका लागि दिनुभएको छ। यो प्रतिवेदन विस्तृत रूपमा अध्ययन गरेर सरकारमा जाहेर गर्छु। प्रस्तावित नयाँ सुरक्षा बल सेना र प्रहरीका बीचमा अर्धसैनिक बलका रूपमा हुनुपर्छ। सेनालाई कमजोर पार्न अथवा सेनालाई विस्थापित गर्ने किसिमबाट यसलाई लिनु हुँदैन। साथै यो बल गठनबारे राष्ट्रिय सुरक्षा परिषदमा छलफल हुन आवश्यक छ। यस विषयमा आज सरकारबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दर्शन भेट बक्सदा छलफल गरिबक्सन मैले जाहेर गरेँ। सरकारबाट उक्त प्रतिवेदन प्रधान सेनापतिलाई दिएर सुझाव माग्नु हुकुम भयो। आजै प्रधानमन्त्रीको जाहेरीपछि सरकारबाट मलाई हुकुम भयो प्रधानमन्त्रीले सुरक्षा परिषद सचिवालय गठन सम्बन्धी 2 भागको रिपोर्ट सेनाले दिएको छ, म अध्ययन गर्दैछु भन्नुभयो। मैले उक्त रिपोर्ट मलाई पनि पठाइदिनुस् न भने। प्रधानमन्त्रीले म प्रधान सेनापतिलाई भनेर सरकारमा चढाउन लगाउँछु भन्नुभयो। प्रधानमन्त्रीले अबदेखि सुरक्षा सम्बन्धी विषयमा सरकारमा जाहेर गरेर मात्र निर्णयका लागि मन्त्री परिषदमा पेश गर्छु भन्नुभएको छ। सुरक्षा परिषद सचिवालय गठन सम्बन्धी अवधारणालाई लिएर
प्रधानमन्त्रीले शङ्का भए जस्तो गरी सेनाको दबावमा मात्र यसबारे छलफल गरेको मलाई लाग्यो। साथै सरकारबाट प्रधानमन्त्रीले यो अवधारणा पत्र पढ्लान् जस्तो लाग्दैन। त्यसैले प्रधान सेनापतिले यसबारे प्रधानमन्त्रीलाई विस्तृत ब्रिफिङ गर्दा ठिक हुन्छ। तिमीले यसबारे प्रमुख सचिव पशुपतिसँग कुरा गरेर मुख्य सचिवसँग समन्वय गरी रक्षा सचिवलाई समेत विश्वासमा लिएर सुरक्षा परिषद सचिवालय स्थापनाका लागि पहल गर हुकुम भयो। 2057 जेठ 9 गते सोमबार नेपाल भ्रमण सम्पन्न गरेर हिजो आइतबार स्वदेश फर्केका भारतका विदेश सचिव ललितमान सिंहले काठमाडौँमा रहँदा गरेका हरेक विषयवस्तुबारे विस्तृतमा विश्लेषण हुन आवश्यक छ। माओवादी कथित जनयुद्ध आर्थिक तथा सामाजिक कारणबाट उत्पन्न विद्रोह हो भन्ने दरबार र सेनाको बुझाइ छ। यो समस्या समाधानका लागि इन्टर्नल डेभलपमेन्ट एन्ड डिफेन्स IDAD कार्यक्रम मार्फत परिचालित हुन सेनाले विस्तृत कार्ययोजना तयार पारेको छ। माओवादी विद्रोह नियन्त्रण गर्न सेनालाई विकास निर्माण र रोजगारीमूलक कार्यक्रमसहित परिचालन गर्दा उपयुक्त हुने दरबार र सेनाको स्पष्ट नीति छ। यो कार्यक्रम विद्रोह नियन्त्रण गर्न केही विकसित देशले केही देशमा प्रयोग समेत गरेका थिए। यस सम्बन्धी कार्यक्रम विस्तृतमा अध्ययन गरी नेपालको सन्दर्भमा मिल्ने मोडल सेनाले तयार पारेको हो। यस कार्यक्रमबारे छलफलका क्रममा फिल्डमा तैनात सेनाले अपनाउनुपर्ने व्यवहार, गर्न हुने र नहुने कामबारे प्रष्ट हुनुपर्छ। सर्वसाधारण जनताको मनोमस्तिष्क जित्न सेनाले प्रयत्न गर्नुपर्छ। त्यस्तै सेनाले स्थानीय स्तरमा जनसरोकारका विषयमा सेवा पुर्याउन मद्दत गर्नुपर्ने हुन्छ। निश्चय पनि स्थानीय प्रशासन पारदर्शी तथा जवाफदेही बन्नुपर्छ। प्रहरीको काम, कर्तव्य र अधिकार तथा सजाय सम्बन्धी प्रष्ट अवधारणा बन्नुपर्छ। कार्यक्रममा स्थानीय राजनीतिकर्मी, नागरिक प्रशासन, प्रहरी, शिक्षक, कर्मचारी लगायत स्थानीय पक्षको वेलफेयरमा पनि विचार हुनुपर्छ। स्थानीय स्तरमा हुने विकास निर्माणका कार्यक्रममा स्थानीय व्यक्तिहरूलाई नै अवसर प्रदान गर्नुपर्दछ। राजनीतिक दलहरूले समेत विकास निर्माण जनपरिचालनमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। 2057 जेठ 12 गते बिहीबार युवराज धिराजबाट प्यारा बेसिक कोर्स सम्पन्न गरिबक्सेको उपलक्ष्यमा आज त्रिभुवन सदन राजदरबारमा विशेष कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रधान सेनापतिले युवराज धिराज सरकारमा प्यारा विङ चढाउनुभयो। सो अवसरमा सरकारका प्यारा विङ तालिमका प्रमुख प्रशिक्षक उपरथी सदीप बहादुर शाह र प्रशिक्षक प्रमुख सेनानी राजु देवकोटा लगायत सबै प्रशिक्षकलाई उपस्थित गराइएको थियो। कार्यक्रमपछि रात्रिभोजको समेत कार्यक्रम सम्पन्न भयो। प्राप्त खबर अनुसार माओवादीले रोल्पा जिल्लाका 4 गाविसबाट करिब 6000 को जनसहभागिता गराई कार्यक्रम सञ्चालन गरिरहेको छ। उक्त कार्यक्रममा रुकुम र रोल्पा जिल्लामा संस्कृत विषय पढाउन निषेध गर्ने र पढाइसकिएको परीक्षाको सन्दर्भमा प्रश्नपत्रहरू लुट्ने भनिएको छ। त्यस्तै माओवादीले रुकुम र रोल्पाबाट विस्थापित मानिसका जग्गा कब्जा गरी सामूहिक खेती गर्ने भएको छ। माओवादीले आफ्नो सैन्य अभियान बढाउँदै लगेको बारे समेत खुलासा भएको छ। यसअनुसार हाल माओवादी सेनामा रहेको स्क्वाडमा 10-15बाट बढाएर 25 जना पुर्याइएको छ। त्यस्तै प्लाटुनमा 40 जनाबाट बढाएर 120 पुर्याइएको छ र 5 प्लाटुन राखेर बटालियन बनाउने प्रयास भइरहेको जानकारीमा आएको छ। साथै माओवादीले 500 को अभियान सञ्चालन गर्ने भएको छ। उसका अनुसार ती 500 यस प्रकार रहेका छन्: क. समुद्रदेखि सगरमाथासम्म पार्टीको प्रभाव बढाउने, ख. शाही सेनासँग लड्न सक्षम सङ्गठन बनाउने, ग. सञ्चारमा व्यापक जोड दिने, घ. सुदृढीकरण गरेर पार्टीलाई अगाडि बढाउने र ङमा रहेको छ सरकारी सुरक्षा निकायमा माओवादीको घुसपैठ बढाउने। श्री 5 को सरकारको धारणा माओवादीका विरुद्ध सेना परिचालन गर्ने रहेकोमा माओवादीले व्यापक प्रचार प्रसार गरी अन्य राजनीतिक पार्टीलाई सेना परिचालनको विरोधमा उतार्ने माहौल तयार गर्ने रणनीति अख्तियार गरेको छ। माओवादी महामन्त्री प्रचण्ड रिमको लन्डनमा सम्पन्न बैठकमा भाग लिएर फर्केको र आगामी जनवरी 1 तारिक नयाँ दिल्लीमा माओवादीको बैठक हुने खबर आएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानमा काठमाडौँ वरिपरिका सबै जिल्ला कब्जा गरी काठमाडौँ उपत्यकालाई निशाना बनाए जस्तै माओवादीले पनि चारैतिरबाट दबावमूलक कार्यक्रम सञ्चालन गरी काठमाडौँलाई निश्चित पार्ने रणनीति लिएको छ। भारतको बिहार राज्य अन्तर्गत हजारीबाग जिल्लाको डुमरा स्थित चतरा जङ्गलमा भारतीय माओइस्ट
कम्युनिस्ट सेन्टर एमसिसीको तालिम केन्द्र रहेको छ। उक्त केन्द्रमा नेपाली माओवादीले पनि बेला बेला तालिम लिने गरेको खबर छ। बङ्गलादेशमा अवस्थित नेपालका लागि साउदी अरबका राजदूत अब्दुल्ला ओमार बेरी काठमाडौँ आएर विभिन्न मस्जिद तथा मदरसालाई चन्दा दिएको खबर छ। भारतीय कट्टरपन्थी हिन्दूवादी सङ्गठनले नेपालमा आइएसआईको गतिविधि अत्यधिक बढेको भन्दै त्यसलाई प्रतिरोध गर्न नेपाल भारत सीमा क्षेत्रमा नेपालीहरूलाई उपयोग गरी युनिभर्सल सिक्युरिटी गार्ड अफ नेपाल खडा गरी गतिविधि बढाएको खबर छ। उक्त सङ्गठनका प्रमुख मनवीर सिंह पन्थीले केही समय अगाडि भारतीय जनता पार्टीका नेता अशोक सिङ्घललाई भेटेको खबर छ। रक्षा सचिव केशवराज राजभण्डारीले मलाई फोन गरेर भन्नुभयो, सरकार परिवर्तनका कारण मेरो पाकिस्तान भ्रमण स्थगित भएको थियो। रोकिएको भ्रमण गर्न पाकिस्तानी पक्षबाट बारम्बार अनुरोध आइरहेको छ। मन्त्री परिषदबाट समेत स्वीकृत भइसकेको भ्रमण नगर्दा पाकिस्तानको उपेक्षा गरे जस्तो हुन्छ। त्यसैले भ्रमण चाँडै होस् भन्ने मेरो चाहना छ। साथै भारतले अहिलेसम्म भूतपूर्व भारतीय गोर्खाका लागि 14 स्थानबाट पेन्सन वितरण गर्ने गरेकोमा अबदेखि थप 10 स्थानबाट पेन्सन वितरण गर्न, थप क्याम्प खडा गर्न अनुमतिका लागि अनुरोध गरेको छ। भारतको भनाइअनुसार नेपालमा बेलायती गोर्खा सैनिकका लागि 24 स्थानबाट पेन्सन वितरण भइरहेको छ। नेपालमा भारतीय गोर्खा सैनिकको सङ्ख्या बेलायती गोर्खा सैनिकको भन्दा बढी भएकाले कम्तीमा पनि 24 स्थानबाट पेन्सन वितरण हुनुपर्ने भारतको जिकिर छ। यो सहित रक्षा मन्त्रालयसँग सम्बन्धित अन्य विषय जाहेरीका लागि सरकारको दर्शन भेट मिलाइदिन उहाँले अनुरोध गर्नुभयो। 2057 जेठ 13 गते शुक्रबार प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर हतियार सम्बन्धी र अन्य समसामयिक विषय सरकारमा जाहेर गर्न आवश्यक भएकाले सरकारको दर्शन भेट मिलाइदिन अनुरोध गर्नुभयो। चीनबाट प्राप्त नेसनल डिफेन्स युनिभर्सिटी कोर्स एनडीसीका लागि प्रधान सेनापतिले महासेनानी दिलीप रायमाझीको नाम सिफारिस गर्नुभएको छ। तर उहाँ धेरै जुनियर र उहाँको पछि पनि समय भएको हुँदा उहाँको विकल्पमा अर्को नाम पठाउन खबर भएकोमा शाही रक्षक वाहिनीपति सहायक रथी गजेन्द्र बहादुर लिम्बूको नाम सिफारिस भएको छ। साथै यो स्तरको कोर्सका लागि वरिष्ठ शाही पार्श्ववर्तीहरू समेत पठाउन उपयुक्त हुन्छ भनी मैले सरकारमा जाहेर गरेँ। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष प्रधानमन्त्रीलाई परिषदका सदस्य प्रधान सेनापतिले प्रस्तुत गरेको सुरक्षा परिषद सचिवालयको संरचना र राष्ट्रिय सुरक्षा परिषदको अवधारणाबारे पुनः विस्तृतमा छलफल गर्नुपर्ने भएको छ। साथै सुरक्षा परिषद सम्बन्धी अवधारणा पास भएपछि मात्र कार्यविधिको विषय उठाउँदा राम्रो हुन्छ। त्यसैले सुरक्षा परिषदको अवधारणा र सुरक्षा परिषद सचिवालय सम्बन्धी विषयमा बेग्ला बेग्लै छलफल हुनुपर्छ भन्ने समेत मैले जाहेर गरेँ। यस भिडियोमा हामीले सैनिक सचिवको डायरी पेज नम्बर 131 देखि 136 सम्म वाचन गरेका छौँ। आगामी भिडियोमा पेज नम्बर 137बाट वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।